लोकसेवा तयारीमा लाग्नुभएका सम्पूर्णमा नमस्कार। जेठ 26, 2078 बुधबारमा गोरखापत्रमा प्रकाशित सामग्री अन्तर्गत लोकसेवा आयोगका वस्तुगत परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्नोत्तर सङ्गालो लिएर उपस्थित भएको छु। अब लागौं लोकसेवा सामग्रीतर्फ। पहिलो जानकारी रहेको छ, आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? यो लक्ष्य 6.5% को रहेको छ। त्यसैगरी दोस्रो जानकारी, सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? सरकारले पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विक्रम सम्वत 2088 सालसम्ममा अर्थात् आगामी 10 वर्षभित्र विस्थापन गर्ने घोषणा गरेको छ र यो घोषणा आर्थिक वर्ष 2078-79 को बजेट मार्फत गरिएको हो। त्यसैगरी तेस्रो जानकारी रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ र यो दिवसको नारा, अन्तर्राष्ट्रिय नारा पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना रहेको थियो भने राष्ट्रिय नारा नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना रहेको थियो। त्यसैगरी चौथो जानकारी, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्मलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ। नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2049 असोज 15 मा गरिएको हो। छैठौं जानकारी, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न थालिएको हो। त्यसैगरी सातौं जानकारी रहेको छ, इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? इजरायलको नयाँ राष्ट्रपतिमा आइज्याक हर्जोग चयन हुनुभएको छ। उहाँ इजरायलको 11औं राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। त्यसैगरी इजरायलका हालका राष्ट्रपति रुबेन रिभलिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ। त्यसकारणले उहाँ नयाँ राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको हो र इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने प्रावधान इजरायलको कानुनमा रहेको छ। यो जानकारी पनि हजुरहरूलाई गराउन चाहे। त्यसैगरी जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? नेपालमा जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको रूपमा मनाउने गरिन्छ। विक्रम सम्वत 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिनलाई यो दिवसको रूपमा मनाउने गरिन्छ। अब लागौं 9औं जानकारीतर्फ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको संख्या बढाई कति कायम गरेको छ? 2021 जुन 1 मा गरेको निर्णय अनुसार 14 तय गरेको छ। त्यसैगरी विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? विश्व खाद्य स्वच्छता दिवस जुन 7 मा मनाइन्छ। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको हो। यहाँ भएका अरू जानकारीहरू पनि तपाईहरु लिन सक्नुहुनेछ। र त्यसैगरी थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वका सिद्धान्तका प्रतिपादक को हुन्? यो सापेक्ष घनत्वका सिद्धान्तका प्रतिपादक आर्किमिडीज हुन्। त्यसैगरी 12औं जानकारी, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास नाइट्रोजन ग्यास हो। त्यसैगरी 13औं जानकारी, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम
हार्वेले पत्ता लगाएका हुन् भने वंशाणुकरणको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यो वंशाणुकरणको सिद्धान्त पत्ता लगाउने ग्रेगर जोहान मेन्डल हुन्। त्यसैगरी 14औं जानकारी, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? यसलाई कुपोषण भनिन्छ र अंग्रेजीमा यसलाई माल न्युट्रिसन पनि भनिन्छ। 15औं जानकारी, विश्व स्वास्थ्य संगठनले कोभिड-19 को भेरिएन्टलाई ग्रीक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? सन् 2021 मे 31 मा कोभिड-19 को भेरिएन्टलाई ग्रीक अल्फाबेटको आधारमा नामाकरण गरिएको हो। त्यसैगरी 16औं जानकारी, कालो ढुसी म्युकरमाइकोसिस नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो? यो अत्यन्त जानकारी राख्नुपर्ने कुरा रहेको छ। कालो ढुसी कोभिड-19 का संक्रमण भएका बिरामीमा देखिने रोग हो र यसको बारेमा थप जानकारी, कोभिड-19 भएका बिरामीमा म्युकरमाइकोसिस नामक संक्रमण हुन सक्ने भनिएको छ र यो संक्रमण बिरलै देखिन्छ, तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकोले समयमा नै यस संक्रमणप्रति सजग हुनुपर्छ। यसका प्रारम्भिक लक्षणहरू अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिगाना आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने जस्ता लक्षणहरू कालो ढुसीका देखिन्छन् भने रोकथामका उपायहरू सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिकको प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्र औषधि सेवन गर्ने र व्यक्तिगत सरसफाइमा ध्यान दिने जस्ता कामहरू गर्न सकियो भने यस कालो ढुसीबाट बच्न सकिन्छ। त्यसैगरी लागौं 17औं जानकारीतर्फ। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा घोषणा गरेको छ? सरकारले विक्रम सम्वत 2076 देखि 2085 सम्मको दशकलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ। 18औं जानकारी, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटिजको स्थापना कहिले भएको हो? यसको स्थापना 2018 जनवरी 26 मा भएको हो। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको हो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। र 19औं जानकारी, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? यो रणनीति 5 वर्षे रणनीति ल्याएको छ। विक्रम सम्वत 2075 चैतमा ल्याएको हो र यस रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्म तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने, त्यसैगरी रणनीतिक कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिने जनाइएको छ। अब लागौं 20औं जानकारीतर्फ। वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र फ्रान्स हो। त्यसैगरी 21औं जानकारी, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको लुजानेमा। 22औं जानकारी, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? यसलाई लिप सिङ्गिङ भनिन्छ। 23औं जानकारी, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुन्? यो एकदमै सम्भावित प्रश्नमध्येको एक हो। उनी हुन् युवराज धिताल। धितालले विक्रम सम्वत 2078 जेठ 17 गते अर्थात् तदनुसार सन् 2021 मे 31 मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका थिए।
पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राविधिकका रूपमा कार्यरत रहेका छन्। यो जानकारी पनि याद गरिराख्नुहोला। त्यसैगरी 24औं जानकारी रहेको छ, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्ले। 25औं जानकारी, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? त्यस ग्रहको 1 वर्षको अवधिलाई जनाउँछ। कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फनको घुम्न लागेको अवधिले त्यस ग्रहको 1 दिनको अवधिलाई जनाउँछ। यो पनि जानकारी राख्नुहोला। त्यसैगरी 26औं जानकारी, सार्क जापान विशेष कोष SJSF को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27 मा यसको स्थापना भएको हो। त्यसैगरी 27औं जानकारी, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय नेपालमा रहेको छ। 28औं जानकारी, युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? यो पनि महत्त्वपूर्ण जानकारी रहेको छ। EEC लाई परिणत गरी EU बनाइएको 1 नोभेम्बर 1993 मा हो। त्यसैगरी 29औं जानकारी, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? नेपालले प्रथम पञ्चवर्षीय योजनादेखि नै वैदेशिक सहयोग लिन सुरु गरेको हो। त्यसैगरी अन्तिम तथा 30औं जानकारी रहेको छ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम विक्रम सम्वत 2057 मङ्सिरदेखि सुरु गरिएको हो। यस गोरखापत्र सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। उहाँलाई यस सामग्रीको लागि धन्यवाद। र आजको साप्ताहिक रूपमा प्रकाशन हुने लोकसेवाका विविध सामग्रीहरू तथा अन्य लोकसेवा सम्बन्धी महत्त्वपूर्ण कुराहरूको जानकारी लिनका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।